नमस्कार, म राजु पौडेल, मायाशिला गाउँपालिकाको अध्यक्ष। अब हाम्रो यो मायाशिला गाउँपालिकाभित्र जति आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो एकदम आर्थिक रूपमा विपन्न हुनुहुन्छ, र यो अवधिमा, यो जुन लकडाउनको अवधिमा, यो कोरोना भाइरसको जुन सङ्क्रमणले काम गर्न नपाएर खान नपाउने जो यो पालिकाभित्रका सबै वार्डका आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीलाई हामीले कम्तीमा पनि उहाँहरूको जीविकाको लागि, खानको लागि आवश्यक पर्ने चिजको व्यवस्था गर्नलाई हामीले वडा तहमा, वडा अध्यक्षसँग कोअर्डिनेसन गरेर हामीले व्यवस्था गर्ने भनेर भनेका छौँ। र यहाँहरूले चाहिँ नआत्तिनु होला, र त्यसको लागि वडामा सम्पर्क गर्न पनि मैले अनुरोध गर्दछु। मायाशिला गाउँपालिकाले पूर्ण रूपमा सहयोग गर्ने छैन सर? मायाशिला गाउँपालिकाले यस कामको लागि सहयोग गर्ने, पाँचजनाको डाटा अब यो लुङ्खुमा भनौँ भएको आयो होइन, अरू वार्डमा मैले सोधिरहेको छु, उहाँहरूले चाहिँ त्यो छैन भन्नुभएको छ कतिपय वार्डमा। यो यो अहिलेको चाहिँ पहिला आएका त धेरै होला, तर यो 14 दिन हामीले जुन अब एउटा चाहिँ सेल्फ क्वारेन्टाइनको अवधि हो, 14 दिन भनेको चाहिँ फागुनको 30 गते यता मान्छेहरू चाहिँ त्यसरी आएको वैदेशिक रोजगारबाट भन्ने चाहिँ भेटिया छैन। हामीले 14 दिनको अवधिलाई चाहिँ किन भन्दा त्यो जटिलताको सिन्डम देखिने, लक्षण देखिने भन्ने चाहिँ 14 दिनको कुरा भएको हुनाले हामीले त्यो 14 दिन यताको रेकर्ड निकाल्दैछौँ। त्यस्तो आएको रेकर्डलाई हामीले चाहिँ ओडाले नै उहाँहरूलाई चाहिँ तपाईँहरू छुट्टै बस्नुहोस् भनेर ओडा अध्यक्षले लेखेर पठाउनु भएको छ, हामीले त्यो चाहिँ गरिरहेका छौँ।